ऊ शरणागतिदेखि पनि अलग हुन्छ। याद राख्नु, शरणागत भक्तमा सदा यो तीनवटा कुराको ख्याल भइरहनु पर्दछ। म अनन्य शेषत्व हुँ, अनन्य भोग्य हुँ र अनन्य शरणत्व हुँ भन्ने कुराको यो विचार भने निरन्तर हुनुपर्छ शरणागत भक्तमा। म आफ्नो मन्त्र सम्बन्धी जुन देवताको आराधना गरिरहेको छु, जुन परब्रह्म परमात्माको उपासक छु, आराधक छु, शरणागत छु, उनको नै अनन्य भोग्य हुँ भन्ने कुरामा, म उनको नै अनन्य शरणागत छु, अनन्य शरणमा परेको शरणत्व हुँ भन्ने कुरामा, र अनन्य शेषत्व पनि म उनकै हुँ, अरू कसैको होइन भन्ने कुरामा, यो तीनवटा कुरामा जबसम्म हामीले आफ्नो मनको गतिलाई छोड्दछौँ तबसम्म फेरि शरणागतित्व पनि रहेको हुँदैन। जसरी विवाहिता नारीले आफ्नो पतिलाई मनमा चिन्तन नगरिकन अन्य परपुरुषको चिन्तन गरिन् भने त्यो नारीमा सतीत्व धर्म रहँदैन। ध्यान दिउँ, जसरी विवाहिता नारीले आफ्नो विधिवत विवाह भएको अग्निलाई साक्षी राखेर विवाह गरिएको पति बाहेक अरू कसैको चिन्तन गर्दछ भने उसमा सतीत्व धर्म नष्ट भएको हुन्छ। यसै कारणले वाल्मीकि रामायणमा प्रमाण छ, भगवती सीताले यो कुरा बुझाउनको लागि, सतीत्वको महिमा बुझाउनको लागि अन्तिममा भगवान श्रीरामकै अगाडि आफ्नो प्रतिज्ञा सुनाउनु भयो। त भन्नुहुन्छ कि यद्यहम रागवाद अन्ये मनसापि न चिन्तये तथा मे माधवी देवी विवरम दातुमर्हसि। भगवती सीताले यति भन्दा बित्तिकै धरती फाट्यो, सबैलाई याद छ। यदि मैले रागवाद अन्य भगवान रामदेखि बाहेक अरू कसैलाई मनसापि मनद्वारा पनि चिन्तन गरेको छु भने, हे पृथ्वी देवी, चिन्तन गरेको छैन भने हे पृथ्वी देवी मलाई मार्ग दिनुहोस्। यो कुरा सत्य थियो, त्यस कारणले धरती माताले मार्ग दिनुभयो। त यस्तो भगवती सीताको जो सतीत्व, यो नै पतिव्रता नारीको धर्म हो। जसरी त्यसै गरी शरणागत भक्तको पनि आफ्नो इष्टमा जति पूर्ण विश्वास अरू कसैमा नहुनु, यो शरणागतित्व हो। त्यस कारणले अब थोरै रोग लाग्यो अनि जो परम आराध्य परमात्माको चिन्तन गर्दा रोग ठिक भएन, अब के गर्यौँ त भन्दा अन्यत्र राजसी तामसी स्वरूपको आराधनामा पुग्यौँ, स्तुतिमा पुग्यौँ, प्रार्थनामा पुग्यौँ भने भगवानले त्यसलाई छोडिदिनुहुन्छ। त्यस कारणले यसरी विचार गर्यौँ भने याद राख्नु, जसरी सती नारीले मुखले त यता ठिक्क पार्छिन् के पतिदेव मेरो त हजुर नै हो भन्छन्, तर मनमा नै अरूको ध्यान गर्दछिन्। यो कुरा थोरै पनि शङ्का पतिलाई भयो भने पतिले पनि के गर्दछन् त भन्दा बिस्तारै उसप्रतिको श्रद्धा घटाउँदै जान्छन्। या पत्नीले पनि यसले मलाई बाहिरी देखावटी र मुखले व्यवहारले मात्रै ठिक पारेको, यसको मन अन्यत्र पनि छ भन्ने कुरा शङ्का पर्यो, थाहा भयो भने बिस्तारै के हुन्छ, प्रेम टाढा हुँदै जान्छ, सम्बन्ध टाढा हुँदै जान्छ, स्नेह टाढा हुँदै जान्छ। जसरी त्यसै गरी भगवानले पनि यो शरणागत हुँ भन्दछ, तर यसको विश्वास ममा छैन, यसको विश्वास मबाट अन्यत्रै छ, म भन्दा विश्वास यसले अन्तै गर्न थालेको छ भनेपछि भगवानले पनि, अब भगवानले त शङ्का गर्नु पर्दैन मानिसले जस्तो, भगवानलाई त सबै थाहा नै भइहाल्छ, मनको कुरा थाहा भइहाल्छ। हामीले यही भएरै अपराध गरेका हुन्छौँ कि भगवानलाई थाहा हुँदैन भन्ने कुरा, भगवानलाई थाहा हुन्छ भन्ने बिर्सिन्छौँ, त्यस कारणले अपराध गर्दछौँ। नत्र यति मात्रै कुरा याद राख्यो भने मानिसले कहिले अपराध गर्दैन, कहिले अपराध चिताउँदैन मनबाट, कहिले झुटो बोल्छु भन्ने परिकल्पना गर्दैन। तर यही कुरा बिर्सेका हुन्छौँ। त्यस कारणले नै जानी जानी पाप गर्ने मानिसको बानी हुन्छ। जानी जानिकन, थाहा भइकन
किनकि भगवानले थाहा पाउनुहुन्छ भन्ने कुरालाई बिर्सन्छ। जब त्यसपछि एकान्तमा बस्दा अनि मानिसले अनेकौं कुविचार कल्पना गर्दछ, अनेकौं कुभावमा ऊ के हुन्छ प्रस्तुति भइरहेको हुन्छ। किनकि त्यहाँ पनि भगवानले देखिरहनु भएको छ, सुनिरहनु भएको छ भन्ने कुरालाई बिर्सन्छ। जब यदि त्यो कुरा बिर्सिन्न भने कहीँ उसले अशुभ चिन्तन गर्दैन, कहीँ उसले अमङ्गल कुराको विचार मनमा ल्याउँदैन। किनकि थाहा पाइरहनु भएको छ भगवानले, मेरो नोट भयो, मेरो यो अपराधको कुरा नोटिस भइसक्यो, भगवानको टिपटमा आइसक्यो भन्ने कुरालाई निरन्तर याद राख्ने हो भने अनावश्यक फाल्तु झुटमुटका व्यवहारको चिन्तन हुँदैन। यही कुरा बिर्सिएर मानिसले अपराधको कल्पना गर्दछ र कल्पना गरेपछि नै व्यवहारमा पनि उत्रिन थाल्दछ। यसरी मानिस आफू नै कारणले सत्यताबाट अलग हुँदै अनि एक दुईचोटि झुटोमा सफल हुन थाल्छ नि, त्यसपछि उसको नसा नै बन्छ, झुट बोलेपछि सफल भइहाल्छु। झुटबाट सफल हुँदै आएको व्यक्तिलाई झुट बोल्न आश्चर्य लाग्दैन, गलत गर्दै आएको व्यक्तिलाई गलत गर्न आश्चर्य लाग्दैन। तर एकपटक पनि नगरेको व्यक्तिले यदि गल्ती गर्न लायो भने उसलाई हृदयमा कम्पन हुन्छ, डराउँछ, मन भयभीत हुन्छ। तर अब यति अभ्यास मानिसको बनिसक्यो संसारमा, 100औं पटक झुट बोल्न पनि उसलाई सामान्य लाग्छ। यो थाहा छैन, यो बिर्सिन्छ, यो सबै मेरो झुट नोटिस भइरहेछ भन्ने कुरा, यो सबै मेरो गलत विचार नोटिस भइरहेछ भन्ने कुरा बिर्सन्छ। मानिसले आफूले आफूलाई अत्यन्तै बुद्धिमान सम्झिन्छ, आफूले आफूलाई अत्यन्तै चलाक सम्झिन्छ। त्यस कारणले भगवानलाई बिर्सेर झुटो व्यवहार अपनाउँदछ। यस्तो प्रकारको बनावटी जीवन बिताइरहेको हुन्छ। ऊ आफ्नै कारणले आफ्नो दुःखको बीज छरिरहेको छ आफैबाट। त यस प्रकारले यदि सर्वत्र भगवान हुनुहुन्छ, अत्यन्त एकान्तमा गोप्यमा पनि थाहा पाउनुहुन्छ भन्ने यो मात्र एउटा सूत्रलाई दोहोऱ्याइरह्यौँ भने, बारम्बार चिन्तन गऱ्यौँ भने कदापि हामी अपराध चिन्तन गर्दैनौँ, कुविचार, कुसंस्कार, कुभावनाको चिन्तन गर्दैनौँ। त यसै कुरामा एकजना गुरुकुलका आचार्यले धेरै विद्यार्थीहरूलाई परीक्षा लिनुभयो। एकपटक प्रवचन सधैँ सुनाइन्थ्यो, तर प्रवचन सुनुन्जेल व्यक्तिले के भन्छ, सबैले हो भनेर शिर हल्लाइरहेका हुन्छन्, सबैले टाउको हल्लाइरहेका छन्, हो भनेर मनन गर्छन्। तर प्रवचन सकियो त आफ्नै स्वभावमा आइसकेको, उत्रिसकेको हुन्छ। यो त के भन्दा सुन्नु हो, सुनेर के हुँदो रहेछ बुझ्नु हो, तर आफू चाहिँ जस्ताको तस्तै नै। त गुरुले एक दिन परीक्षा लिनुभयो, कतिको बदलाव आयो त मैले दिनानुदिन प्रवचन सुनाएको यी व्यक्तिहरूमा। गुरुकुलका विद्यार्थीहरूलाई एउटा फल दिएर भन्नुभयो, बाबु हो ल जाऊ, जसले यो फल मैले दिएको यो केरा कसैले नदेख्ने ठाउँमा गएर खाएर छिटोभन्दा छिटो म भएको ठाउँमा आउन सफल हुन्छ, उसलाई यो मन्दिरको मठाधीश बनाउँदछु, मेरो उत्तराधिकारी बनाउँदछु भनेर घोषणा गर्नुभयो। म पछिको मेरो गद्दीमा बस्ने अधिकारी त्यही हुन्छ जसले कसैले थाहा नपाउने नदेख्ने ठाउँमा गएर यो फल खाएर छिटो यहाँ आइपुग्छ। त्यही नै, किनकि यहाँ नजिक त म देख्छु, त्यस हुनाले टाढै जानु पर्यो भनेर सबैलाई एउटा फल दिनुभयो। अनि अब थिए 20-30 जना विद्यार्थी, सब दौडादौड गरेर गए। दिनका दिन प्रवचन सुनेका ती बुद्धि पलाइसकेका, अब अधिक उत्तराधिकारी बनाउन योग्य भइसकेको अवस्थाकालाई गुरुले पठाउनु भयो। तब गए, कोही दौडादौड गरेर, कोही अँध्यारो कोठातिर लुके, कोही कहाँ लुके, कोही बाथरुममै लुके, कोही खाटमुनि लुके, कोही कहाँ लुके। अनि सबभन्दा छिटो जानुपर्छ भनेर एउटा केरा फटाफटसँग सेवन गरेर दौडेर गुरु कहाँ आइपुगे। त 1 आए, 2 आए, 3 आए गर्दा अब आउने क्रममा पनि के हुन्छ, कोही बराबरीमा आइरहेको हुन्छन्, कोही यताबाट, कोही पूर्व, कोही पश्चिमबाट आउँदा लगभग बराबरीको दूरीमा आए 4-5 जना, अरू पनि आए। त्यसपछि सबैले ती 2-4 जनाले भन्न लाग्यो, म पहिला आएको हुँ। त एकजना भने त्यहीँ बसिरहेको रहेछ, कहीँ जाँदै गएन एकजना विद्यार्थी। त एकजना विद्यार्थी चाहिँ बसिरहे, अरू सब दौडादौड गरेर छिटो गरेर आए। अनि ती अगाडि आउनेले भन्छन्, म पहिला आएको हुँ। त गुरुले भन्नुभयो, बस चुप लाग तिमीहरू, अब मलाई थाहा छ को पहिला आएको, म निर्णय गर्छु को पहिला आएको। त्यसपछि सबैको अगाडि त्यो कहीँ पनि नगएको विद्यार्थीलाई उठाएर सोध्नुभयो, भन तिमी चाहिँ किन गएनौ? त उसले उठेर भने, गुरुदेव
हजुरले त भनिसक्नु भएको छ प्रवचनमा हिजो अस्तिको दिनमा कि भगवानले नदेख्ने ठाउँ कुनै पनि छैन। अब त्यसो भएपछि अब म कहाँ जाउँ र कहाँ लुकेर यो फल खाएर आउँ कसैले नदेख्ने ठाउँमा? त्यस कारणले मैले त कुनै ठाउँ नै देखिनँ। त हजुरले भन्नुभयो कि कसैले नदेख्ने ठाउँमा भन्नुभयो, तर अस्तिको प्रवचनमा भन्नुभएको थियो कि भगवानले सबै ठाउँ देख्नुहुन्छ भनेर। त्यस कारणले मैले त यो कुनै ठाउँ नै देखिनँ कि भगवानले नदेख्ने ठाउँ कहीँ छैन। त्यस कारणले कसैले नदेख्ने ठाउँ पनि कहीँ छैन। यस कारणले मैले यो उपाय नै नपाएर म गइनँ। त गुरुले उसैलाई स्याबास दिनुभयो सबैको अगाडि र भन्नुभयो मेरो प्रवचन सुनेर पास भयो तिमी मात्रै, अरू सबै फेल भयो। भक्तवत्सल भगवानको बस त्यही एउटा पास भए, ऊ नै गुरुको उत्तराधिकारी भए। यस्तै हामी पनि सुनेका त छौँ तर व्यवहारमा आएकै छैन, हाम्रो उत्रेकै हुँदैन, प्र्याक्टिकलमा आएकै हुँदैन। अहिलेसम्म सुन्यौँ हो यस्तो हो यस्तो, तर फेरि जस्ताको तस्तै भयो, गुन्न चाहिँ गुनेन। झुट बोल्नु हुँदैन भनेर लाखौँ पटक सुन्यौँ होला सत्सङ्गमा, तर हो कहीँ कहीँ परिस्थिति छ झुट बोल्नै पर्ने बाध्यता छ। त्यहाँ भगवानसँग नै भनेर झुट बोल्नु, शास्त्र अनुकूलको झुट बोल्ने ठाउँ पनि छ। त्यस्तो ठाउँमा झुट बोलेको दोष लाग्दैन। त्यस्तो ठाउँमा छक्क्याएको बठाइ गरेको दोष नलाग्ने कयौँ ठाउँहरू पनि छ। जसरी भागवतको प्रसङ्गमा नै यो आउँदछ, बलि राजा र शुक्राचार्यको संवादमा आउँदछ। त भन्नुहुन्छ त्रिषु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायां नानृतं स्यात् जुगुप्सितम्। यति कुरामा झुट बोल्दा पाप लाग्दैन। के भन्दा त्रिषु नर्म भनेको श्रीमान श्रीमतीमा हाँसो ठट्टा गर्दा झुटो बोलेको पाप लाग्दैन। हाँसो ठट्टा गर्दा झुटो बोलेको पाप लाग्दैन। हो कहिलेकाहीँ कता जानुभएको थियो भन्दा ए म त यता गएको थिएँ भन्यो हाँसोको हिसाबले, तर एकछिनपछि सत्यता बताइन्छ भने नर्म। यस्तोमा हाँसो ठट्टामा को झुटो चाहिँ अपराध हुँदैन। वृत्त्यार्थे त्यस्तै विवाहे, अनि विवाहको कार्य कसैको सम्पन्न गरिदिनु छ। मानौ उसको जीवन बन्दैछ, अब योग्यता अलिकति कम थियो भने उसको हो यति योग्यता छ भनेर त्यहाँ थोरै मात्रा घटबड गरेर विवाह कार्य सम्पन्न हुन्छ भने त्यसमा झुट बोल्दा पाप लाग्दैन। त्यस्तै नर्म विवाहे वृत्त्यर्थे, वृत्तिको अर्थको लागि भनेको कसैको जागिर नोकरी व्यवसाय बन्छ जीवनमा भने थोरै योग्यता कम छ भने पनि ठिक छ, यो यस्तो योग्य व्यक्ति हो भनिदिँदा झुटो बोल्दा पाप लाग्दैन। तीनटा कुरा याद गर्नुभयो। हाँसो ठट्टामा श्रीमान श्रीमतीमा, त्रिषु भनेको नारीहरूमा भनिएको छ। वृत्तिको लागि र विवाहको लागि झुटो बोलिदिँदा, कसैको लागि झुट बोलिदिँदा पाप लाग्दैन। प्राण सङ्कटे, कसैको पनि प्राण रक्षा गर्नको लागि झुट बोलिन्छ भने पाप लाग्दैन। मानौ कुनै व्यक्तिलाई चोरले लखड्दै थियो, ऊ आएर लुक्यो कुनामा, फेरि आएर चोरले सोधे यस्तो व्यक्ति कहाँ लुकेको छ, अब भनिदिनु यता छ भने उता गयो भनिदिनु, त्यहाँ झुट बोल्दा पाप लाग्दैन। यस्तो कयौँ प्रकारले प्राण रक्षाको लागि कसैको सुरक्षाको निमित्त झुट बोलिदिँदा अपराध लाग्दैन कसैको पनि। अब गौको सेवाको, गौ रक्षाको लागि पनि झुटो बोल्दा पाप लाग्दैन। गाईले खान पाए कि छैनन् भने कसैलाई अलिकति हुनेलाई झुटो बोलेर भए पनि माग्दा गौलाई सेवा गरिन्छ भने त्यहाँ अपराध लाग्दैन कुनै कारणले, गौ रक्षाको लागि। त्यस कारणले ब्राह्मणार्थे, अब ब्राह्मणको रक्षाको लागि पनि कसैले ब्राह्मणको सहयोगको लागि झुट बोलेर उसको रक्षा गर्दछ भने पनि त्यहाँ अपराध लाग्दैन। तर ब्राह्मण कस्तो ब्राह्मण, अब अहिले कलिको जो आफ्नो ब्रह्मत्व नै नाश गर्ने ब्राह्मणलाई ब्राह्मण भनिएको होइन। ब्राह्मणको अर्थ के हो भन्दा ब्रह्म प्राप्तिमा जो लाग्दछ। हेर्नुहोस् महाभारतमा लेखिएको पनि छ, जो वनवासी हुन्छन्, जो आश्रमवासी हुन्छन्, यिनको रक्षा गर्यो भने राजाले अथवा समर्थवान व्यक्तिले यस्तो यिनको रक्षा गर्यो भने अरू यस्तो एकजनाको रक्षा गर्नु भनेको अरू 100 जनाको रक्षा गरे बराबर हुन्छ। सन्तहरूको, साधकको, भक्तको
त्यस्तै तीर्थवासी कल्पवासी आश्रमवासीको यदि रक्षा गर्दछ भने त्यसले अरू हजारौँ प्राणीको रक्षा गरे बराबर एकजना तपस्वीको रक्षा गरेको बराबर फल पाउँदछ। यस्तो वर्णन महाभारतमा छ। त्यस कारणले त्यस्तो जो ब्राह्मणत्वमा रहेको ब्राह्मणको रक्षा गर्नुको लागि झुट बोलिएको अपराध लाग्दैन। यस प्रकारले यो भागवतको शुक्राचार्य र बलि महाराजको प्रसङ्गमा बताइएको कुरा हो। यो शुक्राचार्यले नै सिकाउनु भएको गुरुले, त्यस कारणले प्राण रक्षाको लागि झुट बोल तिमी भनेर सिकाउँदै हुनुहुन्थ्यो यही प्रसङ्गमा। यस्तो प्रसङ्ग अन्यत्र पनि आउँदछ, महाभारतमा पनि आउँदछ। सर्वलोक हितार्थाय, सबै लोक हितको लागि कुनै कुरा झुट बोलिन्छ त्यहाँ अपराध लाग्दैन। त्यस्तै अर्को हेर्नुहोस्, अपराध नलाग्ने उपाय अर्जुनको र भगवान श्रीकृष्णको संवादमा आउँछ महाभारतमा नै, युद्धको प्रसङ्गमा। हजुरहरूलाई पनि याद होला, एकचोटि के भयो भन्दा युधिष्ठिरलाई दुर्योधनले धेरै अपमान गरेका थिए, किनकि युद्ध चलिरहेको थियो आफ्नो प्रकारको योग्य योद्धाहरूसँग। र एकाएक युधिष्ठिर पुग्नुभयो दुर्योधनसँग युद्ध गर्नको लागि। अब युद्ध हुँदै जाँदा एउटा थाकेसी भाग्ने, अर्को आउने क्रममा युधिष्ठिर र दुर्योधन आम्ने सामने भएपछि दुर्योधनले एकदमै अपमान गर्यो युधिष्ठिरको, र धेरै समय युद्ध भएपछि युधिष्ठिर थाक्नु पनि भयो। कर्णले अपमान गर्यो एकछिन, दुर्योधनले होइन, कर्णसँग युद्ध पर्यो त कर्णले, आखिर कर्णलाई जित्न सक्ने सामर्थ्य युधिष्ठिरको थिएन, किनकि कर्ण अर्जुनसँग मात्रै बराबरी गर्न सक्थे। अर्जुन मात्रै कर्णसँग बराबरी गर्न सक्नेवाला हुनुहुन्थ्यो, अरू कोही थिएन। त्यस कारणले कर्णले खुब तिरस्कार गरे। ए जाऊ, तिमी लाछी हौ, तिमी पाजी हौ, तिमीलाई छोडिदिएँ। किनकि कर्णले कुन्ती मातासँग यो अठोट गरेका थिए कि म तिम्रो अरू भाइलाई भने वध गर्दिनँ, केवल एउटा अर्जुनलाई छोड्दिनँ, अरू तिम्रा कुनै पुत्रलाई पनि म वध गर्दिनँ भनेर कुन्ती माताले याचना गरेको बेलामा कर्णले यो वरदान दिएको थिए। त्यस कारणले उनले युधिष्ठिरलाई तिरस्कार गरेर छोडिदिए युद्धमा हारिसकेपछि। अनि युधिष्ठिर लज्जित हुँदै आफ्नो शिविरमा पुग्नुभयो र युधिष्ठिर पुग्दा बित्तिकै एकैछिनमा अर्जुन पनि पुग्नुभयो विश्राम गर्न। अनि युधिष्ठिरलाई लाग्यो कि अर्जुनले मेरो तिरस्कार भएको थाहा पाएर कर्णको वध गरेरै आए पक्कै भन्ने यो लागेको थियो, किनकि अर्जुनले पहिल्यै प्रतिज्ञा गर्नुभएको थियो, मेरो यो गाण्डीव धनुषले अवश्य पनि मेरो मभन्दा ठुलो व्यक्तिको, ठुलो दाजुको, युधिष्ठिरको कहिले कसैबाट अपमान हुन दिन्न मेरो गाण्डीव धनुष हुँदासम्म भन्ने प्रतिज्ञा गरेका थिए। त्यस कारणले अर्जुनसँग सोध्नुभयो कि अर्जुन तिमीले कर्ण वध गरेर आयो पक्कै होइन, आज तिमीले आफ्नो प्रतिज्ञा पुरा गरेर आयो होइन तिमीले बोलेको कुरा भनेर सोद्धा अर्जुन छक्क पर्नुहुन्छ र अर्जुनले भन्नुहुन्छ मैले त गरेको छैन। त्यसो भए को लड्दैछ त, कसको युद्ध हुँदैछ कर्णसँग भन्दा अहिले त भीमसेन दाजु लड्दै हुनुहुन्छ, युद्ध हुँदैछ। त युधिष्ठिरलाई खिन्न लागे, यत्रो आज मेरो यति ठुलो तिरस्कार हुँदा पनि तिमीले कर्णवध गरेनौ, धिक्कार रहेछ तिम्रो गाण्डीव धनुषलाई, तिम्रो प्रतिज्ञालाई धिक्कार रहेछ। त युधिष्ठिरले यो भनेपछि अर्जुनको एउटा सङ्कल्प थियो मनमा, त्यो सम्झेर अर्जुनले तरबार झिक्नुभयो। युधिष्ठिरलाई नै प्रहार गर्न लाग्नु भएको थियो, संवाद भइरहेको थियो। त यही समयमा बीचमा भगवान कृष्ण आइपुग्नु भयो र कृष्णले भन्नुभयो, अर्जुन के गर्दैछौ, यो आफ्नै दाजुलाई, पिता समानको दाजुलाई तरबार देखाउँदैछौ, किन, के भयो आज तिमीलाई, के मस्तिष्क ठिक छ? त भगवानको वचन सुनेर अर्जुन भन्नुहुन्छ कि भगवान म स्वस्थ नै छु, मस्तिष्क ठिक छ, मेरो प्रतिज्ञा थियो, त्यही प्रतिज्ञा अनुसार म दाजुको वध गर्न गइरहेको छु। अरे यो के भन्दैछौ, यो के भयो तिमीलाई? त अर्जुनले सुनाउनुहुन्छ कि मेरो जुन प्रतिज्ञा थियो त्यही प्रतिज्ञा मात्रै पुरा गर्न लागेको। के तिम्रो प्रतिज्ञा थियो? भगवानले सोध्नुभयो। मेरो प्रतिज्ञा यो थियो कि मेरो गाण्डीव धनुषलाई जसले धिक्कार भन्दछ त्यो गाण्डीव धनुषलाई धिक्कार गर्नेको मैले अवश्य पनि प्राण हत्या गर्नेछु भन्ने मेरो प्रतिज्ञा थियो। त्यस कारणले मेरो गाण्डीव धनुषलाई आज धिक्कार गर्नुभयो, त्यस कारणले यो मेरो प्रतिज्ञा पुरा गर्न मात्रै गइरहेको छु। त भगवान आश्चर्यमा पर्नुभयो, ओहो यो महाभारतको युद्ध सकिएकै छैन,
अहिले नै तिमी आफ्नो दाजुको हत्या गर्न चाहन्छौ? यो के हो यस्तो? यो कदापि उचित होइन। त कयौँ सम्झाए पनि अब भन्नुहोस् प्रभु, त्यसो भए मेरो प्रतिज्ञा कसरी पुरा गरौँ? मेरो पनि त यो प्रतिज्ञा छ, मेरो गाण्डीव धनुषको अपमान गर्नेलाई म छोड्दिनँ भन्ने। यो प्रतिज्ञा कसरी पुरा गरौँ? त भगवानले भनिबक्स्यो, ठिक छ, उपाय म तिमीलाई बताउँदछु। जसले आफूभन्दा ठुलोको अपमान गर्दछ त्यो हत्या बराबर हो। त्यस कारणले ठुलोलाई जब तँ र म भनेर अपमान गरिन्छ त्यो नै हत्या गरे बराबर मानिन्छ। हे अर्जुन, त्यस कारणले शारीरिक हत्या गर्नु पर्दैन। वाचिक वाणीद्वारा अपमान गरिदियो भने पनि हत्याकै बराबर त्यो मानिन्छ। त्यस कारणले शारीरिक हत्या गर्नु उचित हुँदैन। वाणीले तिमी तिरस्कार गरिदेऊ, केही शब्दले तिरस्कार गर, तिम्रो प्रतिज्ञा पुरा हुन्छ। भगवानले सिकाउनु भयो। त्यही लेखिएको छ महाभारतमा, गुरुम तुमकृत्य हुमकृत्य अतिक्रम्य च शासनम वर्तते यस्तु मूढात्मा तमाहुर ब्रह्मघातकम। त्यसलाई ब्रह्मघाती भनिन्छ। जसले आफूभन्दा ठुलोको, गुरुको, त्यस्तै गुरु समानको दाजुको, पिताको अपमान गर्दछ के त भनेर, हुमकृत्य तुमकृत्य, त म भनेर हुङ्कार गरेर, आफ्नो कुरा जिद्दी गरेर अपमान गर्छ र अतिक्रम्य च शासनम, उसले दिएको शिक्षाभन्दा माथि चढेर बढेर कुरा गर्छ, त्यो उचित अनुशासन पनि मान्दैन भने वर्तते यस्तो मूढ आत्मा, जो यसरी रहन्छ त्यो मूढ आत्मा जो छ त्यो ब्रह्मघाती हो भनेर वर्णन गरिएको छ। त्यस कारणले अर्जुनले पनि भगवानको यो उपायलाई बुझ्नुभयो। त्यसो भने मेरो प्रतिज्ञा पुरा गर्नु छ भने अब तिरस्कार गर्छु भनेर, अनि वाणीले तिरस्कार गर्नुभयो। तिमी त के हौ र, तिमी यस्तो नामर्द त हौ, युद्ध गर्न नसक्ने, फेरि मलाई नै यसरी गाली गर्ने भनेर केही शब्दले तोम शब्द लगाउनु भयो। तोम संस्कृतमा तोमको अर्थ हुन्छ तिमी, तपाईँ इत्यादि, त इत्यादि। यसरी अपमान धेरै नहोस् भनेर फेरि भगवानले ल भयो अर्जुन, तिम्रो प्रतिज्ञा पुरा भयो। अब यसो हुँदाहुँदै फेरि अर्जुनको अर्को प्रतिज्ञाको स्मरण आयो अर्जुनलाई। अर्को पनि प्रतिज्ञा थियो। के प्रतिज्ञा थियो भन्दा, जुन दिन मैले आफूभन्दा ठुलोको अपमान गर्नेछु त्यो दिन म आफू रहन चाहन्न, म आफ्नै हत्या आफै गर्नेछु। यस्तो प्रतिज्ञा पनि थियो। फेरि अर्जुनले तरबार आफ्नै शिरपट्टि तिर्स्याउनु भयो। अब भगवान फेरि आश्चर्य पर्नुभयो, ए के गर्दैछौ? त फेरि अर्जुन भन्नुहुन्छ, प्रभु मेरो अर्को प्रतिज्ञा पुरा गर्दैछु। अर्थात् मैले आफूभन्दा ठुलोको अपमान गरेँ भने यो धरतीमा रहन चाहन्न भनेको थिएँ, त्यही मबाट भयो आज। त्यस कारणले अब म रहनु छैन। फेरि चिन्ता भगवानलाई, ए अर्जुन, तिमी बिना यी अरू 4 भाइको हालत के हुन्छ? यो महाभारतको युद्ध कसले लड्छ? कर्णको वध कसले गर्छ? त्यस कारणले अर्जुन यो कदापि उचित होइन। यस्तो विचार, यो प्रतिज्ञा छोडिदेऊ। त भगवानले यसै समयमा सम्झाइबक्सेको छ अर्जुनलाई, जो अघि हामीले झुटको प्रसङ्ग गरेका थियौँ। कतिपय प्रतिज्ञाहरू जुन सबैको अहित हुने प्रतिज्ञा छ, त्यसलाई झुटो बनाउँदा अपराध लाग्दैन। सारा लोकको अहित हुने कुरामा हामीले सत्य बोल्दछौँ भने पनि त्यो सत्य हुँदैन। ध्यान दिनु, सबैको हित हुनको लागि झुटो बोल्यौँ भने पनि त्यो झुटो हुँदैन। आज लोककै धेरैभन्दा एउटाको रक्षा गर्दा अनेकौँको अपराध सहनु पर्दछ भने त्यो एउटालाई झुटो व्यवहार गरेर अरू लाखौँलाई जोगाउँदा हामीले झुटो बोल्यौँ भने झुटोको अपराध लाग्दैन। यसै कुरालाई यहाँ अर्जुनको प्रतिज्ञामा भगवानले सम्झाइबक्सुन्छ। हे अर्जुन, त्यसो हुनाले तिम्रो यो प्रतिज्ञा झुटो हुँदैन। तिमी एउटा बाँच्यौ भने महाभारतको युद्ध सफल हुन्छ। त्यस कारणले यस्तो प्रतिज्ञा छोडिदेऊ, कुनै अपराध लाग्दैन। त अर्जुनलाई फेरि भगवानले अर्को उपाय सिकाइबक्स्यो। अब भनिबक्स्यो, आफूभन्दा ठुलोको अपमान गरेको दिन म रहन्न भन्ने तिम्रो प्रतिज्ञा छ भने अब तिमीले यो एउटा प्रतिज्ञालाई गुमाउँदा
तिमी अपराधको भागीदार हुँदैनौ, किनकि तिमीले सबैको रक्षा गर्ने यो शुभ अवसर प्राप्त गर्दछौ। त त्यस कारणले यो आफ्नो प्रतिज्ञा छोडिदेऊ भनेर भगवानले सम्झाइबक्स्यो। र अर्को भनिबक्स्यो के त